आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। दर्शकबिन, यहाँलाई थाहै छ अनि 2 महिनादेखि नेपाल लकडाउनको अवस्थामा छ। लकडाउनले गर्दा आम जनताको जनजीवन निकै प्रभावित बनेको छ। विशेष गरी आर्थिक रूपमा कमजोर भएका विपन्न पीडित परिवारहरू यसको मारमा परेका छन्। यो लकडाउनको बीचमा मार्न परेका मानिसहरूलाई उद्धार गर्ने केही सहयोगी मनहरू पनि छन्। त्यस्ता मनहरूका आवाजहरू चाहिँ आज हामी यो कार्यक्रममा देखाउँदैछौँ। विशेष गरी दर्शकबिन, आज हामीसँग 2 जना अतिथिहरू हुनुहुन्छ। एकजना हरि छेत्री हुनुहुन्छ, जोले व्यक्तिगत रूपमा बुटोलमा राहत वितरण गरिरहनु भएको छ। जो खान पाएका छैनन्, विपन्न छन्, गरिब छन्, उनीहरूको लागि राहत वितरण, खाद्यान्न वितरण गरिरहनु भएको छ। उहाँ क्षेत्रीय समाज नेपालका युवा क्षेत्रका अध्यक्ष पनि हुनुहुन्छ। सँगै भरतपुरी विवश हुनुहुन्छ, जो गोर्खाली सशक्तिकरण संस्था रूपन्देहीका अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै नवशान्ति युवा क्लबका बुटोल 9 का अध्यक्ष हुनुहुन्छ। उहाँले पनि विभिन्न समयमा खाद्यान्न वितरण गर्ने, सडकमा रहेका मानिसहरूलाई खाना खुवाउने लगायतका कामहरू गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँ 2 जनालाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। म हरिजीबाट सुरु गर्न चाहेँ। हजुर, विशेष गरी दिनहरू कसरी बिताउनु भएको छ अहिले? अब अहिले लकडाउनमा त अब के भन्ने र सुत्ने खाने उठी मात्रै हो र अहिले यो रातको कारणले गर्दाखेरि अब रातहरू त्यही बाँड्नको लागि अब त्यो फुर्सद हुने समयहरू त्यो निकालेर त्यो रातको लागि मात्रै हिँड्ने गर्छु। त्यो केही छैन। अनि भरतजी, कसरी दिनहरू बित्दैछ? हाम्रो उही लकडाउनको नियम पालना गर्ने अनि लकडाउनको नियम पालना गरेसँगै जति पनि हामीलाई पीडित वर्गको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही हामीमाथि आशा गरेर हामीलाई आफ्नो वेदना पोखेको हिसाबले चाहिँ उहाँहरूले चाहिँ हामीले सहयोग गरिरहेको छौँ। आफ्नो आफ्नो स्थानमा रहेर आफूले सक्दो र हामीलाई सहयोग गर्नुहुन्छ। कतिपय उहाँहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। आफूले जति सकिन्छ हामीले चाहिँ चाहेको के हो भने हामीले गर्दैछौँ र अरूलाई पनि हाम्रो प्रेरणाको स्रोतबाट अरूले पनि गर्नुहोस् आफ्नो आफ्नो स्थानदेखि। हरिजीले खाद्यान्न वितरण गरिरहनु भएको छ है? हजुर, अहिलेसम्म कति वितरण गर्नुभयो? कस्तो मान्छेहरूलाई वितरण गरिरहनु भएको छ? खास गरेर मैले यो लकडाउन सरकारले गर्नुभन्दा अगावै अब पक्कै पनि देशमा जुन सङ्कट आइपर्छ, यो दैनिक गुजारा गर्नेहरूलाई अप्ठ्यारो पर्ने अवस्था चाहिँ मैले पहिले देखेको थिएँ। अब यही बेलामा चाहिँ कस्तो थियो भने कोरोनाको एकदमै त्रास। अब यो व्यक्तिबाट सर्ने होइन, अब कहीँबाट पनि अब कुनै पनि फलमदेखि होस्, चाहे व्यक्तिबाट होस्, कपडाबाट होस्, कोहीसँग नजिक जाँदा पनि सर्ने, यस्ता एकदमै त्रास थियो कि। अनि अब यस्तो त्रासको अवस्थामा मैले के सोचेँ भने अब यो बेलामा पक्कै पनि धेरै साथीभाइहरू जस मनकारी मान्छेहरू पनि बाहिर निक्लिनन् भन्ने मैले बुझेको थिएँ, किनकि सबैलाई ज्यान प्यारो हुन्छ। अनि त्यही भएर मैले के सोचेँ भने यस्तो बेलामा चाहिँ मैले रिस्क लिनै पर्छ, उठाउनै पर्छ। मैले यहाँका जति पनि मुलुकका गरिबीहरू छन् उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा सोच राखेँ। त्यसपछि म इलाका प्रशासन कार्यालयमा गएर स्वीकृतिको लागि उहाँहरूसँग पहल गरेँ। अब त्यहाँ स्वीकृतिहरू अब म लकडाउन अगावै एउटा निवेदन त्यहाँ छोडेर मुख्य आएको थिएँ। स्वीकृति अहिले चाहिँ तपाईँले खाद्यान्न वितरण गर्ने हो भने खाद्यान्नको गाडी घोडा रोकटोक छैन, केही अप्ठ्यारो हुँदैन भन्नुभएको थियो र त्यो हिसाबले चाहिँ बाँडिरहेको अवस्था थियो। लगभग त्यस्तै 28-30 दिन जति मैले बाँडिसकेपछि मलाई चाहिँ रोकावट आयो। पछि जोडौँ न, बाँडेको मात्र विषय जोडौँ। त्यही हिसाबले चाहिँ मैले चाहिँ अब रेगुलरली यसलाई मैले गरेँ र रेगुलरली गरिसकेपछि त्यही बिचमा अलिकति अप्ठ्यारो भइसकेपछि अहिले मैले घरबाट फेरि वितरण गर्न थालेको छु होइन। त्यही कारणले गर्दा पनि अहिले लगभग मेरो विचारमा मैले 841 जनालाई पहिले बाँडेको थिएँ र यो घरबाट अहिले फेरि 200 जना जति गरेर लगभग 1000 र 1100 को बिचमा मैले चाहिँ अहिले व्यक्तिगत रूपमा बाँडिसकेको छु। अनि भरतजीले खाद्यान्न बाँडिरहनु भएको छ, खाना पनि खुवाउनु लिनुभएको थियो। अहिले चाहिँ के छ, कति बाँड्नु भएको छ, कतिलाई खाना खुवाउनु? हामीले पहिला लकडाउनभन्दा पहिला हामीले त्यहाँ 30 हप्तासम्म सडकमा नभए खाना खुवाएका थियौँ। त्यसपछि यो अहिलेको महामारीलाई मध्यनजर गर्दै सरकारको नियमलाई पनि पालना गर्दै हामी त्यसलाई चाहिँ स्थगित गर्न पुग्यौँ। तर त्यो स्थगित गरे सँगसँगै हामी आफै कुनै अत्यावश्यक कामले बाहिर निस्किँदाखेरि ती मानवहरूको पीडा हामीले बाटोमा देख्दाखेरि उहाँहरूको भनाइ
पहिला हामीलाई सहज अवस्था हुँदाखेरि हजुरहरूले खाना खुलाइरहनु भएको थियो, अहिले झन् असहज अवस्थामा चाहिँ झन् यो बेलामा झन् बन्द गरिदिनु भयो भनेपछि त्यो कुराले चाहिँ कता कता मनमा हाम्रो एउटा खड्कना आयो। त्यसले गर्दाखेरि केही दिन पश्चात लकडाउनको केही दिन पश्चात फेरि हामीले त्यसलाई निःशुल्क खाना अभियान, गोर्खाली निःशुल्क खाना अभियान भनेर हाम्रो इटाभट्टीको दुर्गा मन्दिरमा हाम्रो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ टिकाराम रिजालजी, उहाँसँग कोअर्डिनेसन गरेर हामीले निःशुल्क खाना अभियान सुरु गऱ्यौँ। निःशुल्क खाना अभियान सुरु गरेसँगै हामीले निःशुल्क सबैभन्दा जोखिममा प्रहरी भएको हुनाले प्रहरीलाई निःशुल्क प्रत्येक बिटमा होटलको प्रत्येक बिटमा 10वटा 12वटा तपाईँको बोतल सेनिटाइजर निःशुल्क सेनिटाइजर वितरण पनि गऱ्यो। त्यो सँगसँगै दिनमा तपाईँको एभरेज 100 देखि 150 जनाले चाहिँ 15 दिनसम्म हामीले खाना अभियान निरन्तर दिइरह्यो। त्यसपछि हामीले त्यहाँबाट खाना प्याकिङ गरेर ड्युटीमा खटेका प्रहरीहरूलाई पनि नास्ता पनि पुर्याउने गर्थ्यौँ। त्यो सँगसँगै बिचमा अब एकदम अत्यावश्यक मान्छे कतिपय मान्छेहरूलाई तपाईँको खाना लिएर मन्दिरमा आएर हात थापेर खाना लिएर घरमा जान पनि अप्ठ्यारो भएको हुनाले उहाँहरूको गुनासोलाई स्वीकार्दै हामीले उहाँहरूलाई त्यति बेला चाहिँ राहत वितरण पनि गरेका थियौँ। र त्यो खाना अभियान हामीलाई स्थानीय तहदेखि यो प्रदेश नम्बर 5 रेड जोनमा परेको हुनाले उहाँले बन्द गर्ने निर्देशन दिएसँगै हामीले त्यो खाना अभियान बन्द गरिदियौँ। बन्द गरिएपछि पनि हामीले बन्द गर्ने दिनमै तपाईँको जति पनि हाम्रो खाना अभियानमा खाना आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ तपाईँहरूको कुनै व्यवस्था छ भने हामीले तपाईँलाई यहाँदेखि राहत दिन्छौँ, लगेर गएर खाने व्यवस्थापन गर्नुहोस् भनेर हामी त्यहाँ त्यो लास्टको दिनमा 30-40 जनालाई त्यहीँबाट नै हामीले राहत प्याकेज बनाएर उहाँहरूलाई दियौँ। अनि त्यो सँगसँगै अन्य स्थलमा आजसम्म चाहिँ हामीले राहत भने 400 देखि 500 सम्मको एभरेजमा चाहिँ एक्ज्याक्टली यति नै भनिदिए मलाई पनि थाहा छैन, किनभने हामीले पुरै अपडेट खोजेर फेरि लेखेर आउनुपर्ने हुन्छ, त्यो हामीले तयारी गरेका छैनौँ चाहिँ। त्यसले गर्दाखेरि लगभग 400 देखि 500 को एभरेजमा चाहिँ हामीले राहत वितरण पनि गरेका छौँ। यो राहत सम्बन्धीमा चाहिँ अब हामीलाई फोनको निरन्तर पनि आइरहेको छ। त्यस सँगसँगै हामीले अब अन्य जति पनि संस्थाहरू हुनुहुन्छ, चरङ्गे युवा क्लब, तपाईँको बुद्धनगर एकता युवा क्लब, माझगाउँ युवा क्लब, मजुवा युवा क्लब, इटाभट्टीको बासिन्दा एकपटक दाइलाई पनि गरेर हामीले त्यो सब्जी पनि होइन सबै मिलेर गर्नुपर्छ भनेर त्यो सब्जीहरू पनि बाँड्नुहोस्, तपाईँहरूको रातमा मिक्स गरेर दिनुहोस् भनेर पनि गरेका थियौँ। हरिजी यो विशेष आफैले पनि जोड्दै हुनुहुन्थ्यो राहत वितरण गर्दै गर्दा पनि रुकावटहरू आयो भनेर। यसरी राम्रोसँग राहत वितरण गर्दा खान नपाएका मान्छेहरूलाई खाना खुवाउँदा पनि किन अब्जेक्सन आउँदो रहेछ? मैले कसरी बुझेँ भने अब सरकारी निकायबाट चाहिँ रातको प्याकेजहरू अब धेरै पछि आएको हो, त्योभन्दा अगाडि नै मैले वितरण गरेको थिएँ। आइसकेपछि अब सरकारले बाँड्छ तिमीले किन बाँड्ने भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब एक दर प्रणाली भन्ने कुराहरू थियो होइन। अब जसले पनि रात बाँड्ने इच्छा छ उसले चाहिँ सरकारलाई ल्याएर दियोस्, सरकार मार्फत बाँड्ने भन्ने कुराहरू थियो। अनि त्यसले गर्दा चाहिँ हामी जुन इन्डिभिजुअल रूपमा हिँडेको थियौँ उहाँलाई रोक्नुपर्ने अब प्रशासनिक रूपमा या कानुनी रूपमा अब त्यो स्वाभाविक पनि थियो। तर त्यहाँ हामीले कमजोरी के देखेको थियौँ त भन्दाखेरि सरकारले जसलाई वितरण गर्नुभयो सब जुन दुखी निमुखाहरू छन् उहाँहरूले चाहिँ सबैले पाएको अवस्थाहरू थिएन। किनकि यहाँ अब लेबरहरू अब बाहिरबाट आएर फँसेकाहरू थिए, विद्यार्थीहरू अब भनौँ भर्खरै एसएलसी दिन पनि आएका विद्यार्थीहरू कति थिए, यहाँको क्याम्पस पढ्ने विद्यार्थीहरू थिए। भोलि लकडाउन जस्तो आज जस्तो बन्द भइसक्यो अल्पत्र परेको अवस्थाहरू थियो होइन। अब कति भाडामा बस्छन्, अब यिनीहरू चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न नसकेको कारणले गर्दा हिँड फसेको अवस्थाहरू थियो। अनि सरकारले के मापदण्डहरू बनाएको थियो जुन राहत प्याकेजहरू दिनको लागि, अब ती मापदण्डहरूमा कतिजना नपर्ने अनि त्यसरी छुट्ने, त्यो छुटेको बिचरा उहाँलाई कसले दिने त, दिन त पर्यो। अनि त्यही भएर हामी यस्ता मनकारी साथीहरू 2-4जना मिलेर गरौँ हो भन्ने भएर यो अभियान हामीले त्यसरी चलायौँ। तर सरकारले त्यो कुराहरू बुझ्नु सक्नु भएन, न त आफूले दिने न हामीलाई बाँड्न दिने। त्यस्तो भइसकेपछि जुन रोकावट छ त्यो चाहिँ एकदम खेदपूर्ण हो होइन। अब र एउटा कुरा त्यसलाई मैले त्यसरी जोड्छु भने अर्को कुरा कस्तो छ भने अब म अब विभिन्न सङ्घ संस्थामा हिँडेको, अब राजनीतिक रूपमा पनि म अब धेरै अगाडि बढिसकेको, अब त्यही भएर अलिकति राजनीतिक इस्युहरू पनि यसमा देखियो। अब त्यतिखेर त अब तत्कालै मैले केही बुझेन, तर अलिकति बेरपछि अब बुझ्दाखेरि आफ्नै गाउँठाउँका साथीभाइहरूले अब यो विषयमा चाहिँ नि अलिकति रोकटोक गरेको, किन एक्लै चाहिँ त्यसरी हिँड्ने। किनकि मैले चाहिँ के अभियान राखेको थिएँ भने यो लकडाउनमा कोरोना त अब झापाबाट सर्ने के अरे होइन, अब एकदम डेन्जरको अवस्था। त्यही भएर मैले चाहिँ घरमै गएर बाँड्ने, जस्तै मैले फोन नम्बरहरू दिन्थेँ अनि उहाँले मलाई फोन गर्नुहुन्थ्यो। अनि म चाहिँ तपाईँ घर कहाँ हो भनेर सोध्थेँ, अनि जो जसले घर बताउनुहुन्थ्यो म वहीँकै घरमै गएर
घरकै आँगनमा गएर सोनी व्यवस्था गर्थे यो कोरोना त्रासले गर्दाखेरि, किनकि आफू सेफ्टी हुने, उहाँहरूलाई पनि अब जाँदै बोलाउन पनि भएन, ग्रुपिङ गर्न पनि भएन। त्यो यसरी दिनमा मैले अब 40-50जनासम्म एकै दिनमा पनि बाँड्दै आफ्नो गाडीमा जति सामान हाल्दै घर घर लगाएर छोड्ने अवस्थाहरू गरेँ। त्यो गर्दाखेरि के देखियो त भन्दाखेरि अब बाहिर जुन अब हिँडिरहेको अब यस्तो लकडाउनको बेलामा अब यो एउटा गाडीमै बसेर मान्छेले बाँडिराखेको भन्ने अब मान्छेहरूमा त्यस्तो खाले फिलिङ्स आउनु अब स्वाभाविकै हो विपक्षी पार्टीहरूलाई, या अब मेरो अब केही भनौँ अब अलिकति मलाई मन नपराउने अब कोही होला त्यस्ता होइन। अब दुश्मन त जहाँ पनि हुन्छ यसमा राजनीतिक पूर्वाग्रह पनि राखेर चाहिँ रोकियो। यसमा राजनीतिक पूर्वाग्रह पनि छ होइन, मैले त्यही मात्रै त भन्दैन, तर त्यो चाहिँ 100% छ। त्यो पूर्वाग्रहीकै रूपमा चाहिँ मलाई चाहिँ माथिबाट नै आदेश आएको हो भनेर अब प्रशासनबाट मलाई फोन आएर तपाईँले तत्कालै रोक्नुहोस्, होइन भने तपाईँलाई हामी नियन्त्रणमा लिनुपर्ने हुन्छ भनेर भनिसक्नु भयो। मैले उहाँलाई धेरै कन्भिन्स गर्न खोजेँ। त्यसपछि पनि मैले प्रशासनमा गएर लो यसरी वितरण गर्न पाउनुपर्छ, नआयो भने यहाँ अप्ठ्यारो हुन्छ, कि त सरकारले दिन सक्नु पऱ्यो, होइन भने हामीलाई वितरण गर्न पनि सहज वातावरण बनाइदिनु पऱ्यो भन्दा पनि उहाँहरूले अब त्यति रेस्पोन्स गर्नु भएन। त्यसपछि अब के गरौँ भनेर म त त्यत्तिकै बसेको थिएँ। 4-5 दिन, लगभग 5 या 6 दिनको दिनसम्म म चाहिँ वितरण नगरिकन बसिरहेको थिएँ, तर फोन आउन छोडेन। फोन त मैले पहिले नम्बरहरू दिइसकेको थिएँ, फोन आउनै छोडेन। मान्छेहरूको नाम टिप्दा पनि अब धेरै भइसक्यो, सरकारले पनि नदिने। त्यसपछि एकदम माया लागेर अनि फेरि त्यसपछि मैले उहाँलाई के भने म अब घरबाटै वितरण गर्छु, मलाई बाहिर आउनु रोकटोक छ, म बाहिर निक्लिनु बित्तिकै प्रशासनले मलाई समातेर नियन्त्रण गर्ने भन्नुभएको छ। त्यो तपाईँहरू स्वयं मेरो घरमा आउनु सक्नुहुन्छ भने आउनुहोस्, म तपाईँहरूलाई पनि दिन तयार छु भनिसकेको छु। त्यसरी चाहिँ वितरण गरेँ मैले। अहिले इभन यत्रो भयो लकडाउन लगभग आज 64-65 दिन कति भयो होला, म रेगुलर पनि बाँडिराखेको छु। 2-4जना मान्छेहरू रेगुलर आउनुहुन्छ, फोन गर्नुहुन्छ। अब कहिलेकाहीँ यही घरबाट पनि मैले अहिलेसम्म म्याक्सिमम् भनेको 20जना, न्यूनतम भनेको 1जना गरेर म डेली बाँडिरहेको छु। एक दिन ग्याप भयो होला आफ्नो ठाउँमा छ, होइन भने मैले आउने त्यो होला एकदम खाली खाएको अवस्थाहरू छ। अनि घरतिर कुनै समस्याहरू देखिएन रात बाँड्ने क्रममा? हामीलाई समस्या रात बाँड्ने कार्यक्रममा भन्दा पनि हामीले निःशुल्क खाना अभियान सुरु गरेसँगै त्यसको केही दिन पश्चात हामीलाई स्थानीय तहबाट नै फोन आयो। मलाई त फोन आएन, मन्दिर व्यवस्थापनलाई फोन आइसकेपछि उहाँको मोबाइलबाट म बोलेँ। हाम्रो वार्डको सचिवले चाहिँ यो रेड जोनमा पऱ्यो, रेड जोनमा परेको हुनाले यो चाहिँ बन्द गर्नु पऱ्यो भन्नुभयो। त्यो कुराले हामीले सहज स्वीकारेर ठिकै छ, अब भोलि हाम्रो कारणले गर्दाखेरि हामीले सेवा गर्दै गर्दाखेरि कसैलाई असुविधा हुन्छ भने हामीले यो सेवालाई अर्कै तरिकाले निरन्तरता दिनेछौँ भनेर चाहिँ हामीले निःशुल्क खाना अभियान त्यहाँदेखि बन्द गर्थ्यौँ। तर दाइले भने जस्तै कता कति यो राजनीतिक इस्यु पनि हुँदो रहेछ भन्ने मलाई लाग्यो। किनभने त्यो काम गर्दै गर्दै हामी त अब तपाईँको निष्पक्ष भएर काम गरिरहेको हुन्छ। कुनै पनि राजनीति भनेको एउटा आस्था हो। हामी लोकतन्त्रवादी डेमोक्रेटिक पार्टीमा चाहिँ आस्था राख्ने भएको हुनाले अहिले उहाँहरूले त्यो भन्नु स्वाभाविक पनि हो जस्तो लाग्छ। किनभनेपछि उहाँहरू सबैले आफ्नो प्रतिपक्षलाई जहिले पनि नेगेटिभ वेले देखिरहेको हुन्छ, तर हामीले चाहिँ नेगेटिभ वेमा देखिँदैन। किनभने चाहिँ हामी आफै डेमोक्रेटिक पार्टी भएको हुनाले हामीले त्यो तरिकाले हेर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। हामी सामाजिक विचार लिएर हिँडेको खण्डमा चाहिँ हामीले राजनीति गर्न चाहँदैनौँ। त्यसमा सामाजिक काम गर्दै गर्दाखेरि राजनीतिलाई एउटा पाठ हो, आउँछ दिन आउँछ, राजनीति गर्ने समय आउँछ, त्यति बेला हामी गर्छौँ। तर राजनीति पनि हामीले समाजकै लागि गर्ने, व्यक्तिको लागि व्यक्तिगत राजनीति गर्ने। यदि हामीले व्यक्तिगत राजनीति गर्थ्यौँ भने आज सायद हामीले चाहिँ यो लकडाउनभरि घर सुतेर बसिरहेका हुन्छ। हामीलाई काम हामीले पनि गर्छ। मेरो अहिले 10 महिनाको छोरी छ, मेरो घरमा पनि त छोरीलाई जाँदाखेरि समस्या हुन्छ। घरमा पनि श्रीमतीले, घरमा परिवारहरूले बाहिर लखर हिँडेको यस्तो यो महामारीको बेलामा एउटा घरमा त्रासको माहौल हुन्छ। त्यो चिज भन्दा पनि ठुलो कोरोना त ठिकै छ, कोरोनाले मान्छे मर्ला नमर्ला, तर हाम्रै आँखा अगाडि निम्न वर्गको भोगाएर मान्छे खानै नपाएर मरेको देख्दाखेरि त्यो बेला हामी बाँच्नुको पनि अर्थ भएन। त्यसले गर्दाखेरि तपाईँहरूले यो रात वितरण गर्दाखेरि क्राइटेरिया के बनाउनु भएको छ? कस्तो मान्छेलाई दिने, के गर्ने, त्यो के छ वर्गीकरण के गर्नुभएको छ? क्राइटेरिया के छ हाम्रो क्राइटेरिया के छ नि, अब राहत भन्नाले तपाईँको हामीले चाहिँ उहाँहरूकै घरमै गएर दिने काम गरिरहेको थियो। त्यसले गर्दाखेरि हामीलाई त्यो सजिलो के हुन्थ्यो भने उहाँ पुगिसकेपछि हामीले उहाँको के छ त स्थिति त्यो हामीले उहाँहरूले नभनिकन हामीले आफैले निकाल्न सक्ने अवस्था थियो। त्यसले गर्दाखेरि हामीले आफै हाम्रो सन्दीप शर्माजी हुनुहुन्छ, उहाँको उसमा चाहिँ संयोजकतामा चाहिँ हामीले राहत लिएर गएर चरङ्गीदेखि लिएर बुद्धनगरदेखि चिडियाखोला इटाभट्टीदेखि लिएर सुक्खानगर देवीनगर गरेर चाहिँ त्यति लगभग 70 जनालाई चाहिँ हामीले आफैले निरीक्षण गरेर उहाँको संयोजकतामा गरेर
राहत वितरण गरेका थियौँ। त्यसले गर्दाखेरि हामीलाई निहाल्न सजिलो भयो। अब कतिपय मान्छेहरू फोनकै घरमा आउनुहुन्छ, अब खानै गाह्रो भयो होइन भन्दा उहाँहरूलाई चाहिँ ल ठिकै छ एउटा होला नै त भने मान्छे विश्वास त हो। अब त्यो यो यस्तो अवस्थामा पनि आएर मान्छेले गलत नै गर्छ भने त त्यसको लागि हामी केही गर्न सक्दैनौँ। तर जुन मान्छेले सही तरिकाले आफूलाई परेकै पीडा परेको हुनाले चाहिँ आउनुहुन्छ भने हामी उहाँलाई स्वागत नै गरिरहेको हुन्छ। अनि हरिजी वितरण गर्दा कस्तो क्राइटेरिया गर्नुहुन्छ? मेरो कुनै क्राइटेरिया थिएन है, मैले क्राइटेरिया राखेकै थिएन। मेरो सोच के थियो भने यो लकडाउनमा पैसा हुने चाहे धनी होस् चाहे गरिब होस्, जस्तै मरुभूमिमा पैसाको केही भेल्यु हुँदैन नि त होइन, त्यहाँ पानीको चाहियो भने जस्तै अब पैसा भएर पनि किन्न नसक्ने अवस्था आउँछ कि भन्ने मैले त्यो सोच्थेँ कि। किनकि लकडाउनमा सबै घरै बस्नलाई पनि भनेको थियो, बाहिर किन्न जाउँ सबै दोकान बन्द भनेपछि पैसा भएर पनि उहाँले खाना पाउनु नहोला भन्ने मलाई त्यो फिल थियो। त्यही भएर मैले धनी गरिबको क्राइटेरिया केही तोकेको थिएन। जसको घरमा चुल्हा बोल्दैन उहाँले मलाई फोन गर्नुहोस्, म तपाईँको घरमा रात लिएर आउँछु। तपाईँ चाहे जति धनी नै हो चाहे गरिबै हो चाहे निमुखा हो जेसुकै होस्, जात भात केही हेर्दैन, मैले म आउँछु तपाईँ घरसम्म आउँछु भनेर मैले पहिले लिस्ट राखेको पनि थिएँ। अनि त्यही अनुसारले मैले बनाएको थिएँ र अनि मैले त्यही अनुसारले वितरण गर्छु भनेर मैले क्राइटेरिया भने यसमा राखेको थिएन। धनी गरिब सबलाई छुट्थ्यो मेरो हातमा। तपाईँले वितरण गर्दाखेरि केही बाहिरी सहयोग लिएर वितरण गर्नुभयो कि विभिन्न सङ्घ-संस्थाहरूको सहयोग लिएर वितरण पनि गरिन्छ? सबैभन्दा पहिला कस्तो हो भने मैले पनि यो अभियानलाई सुरुवात गर्दाखेरि सामेल गरौँ कि भनेर पनि हामीले सोचेर मैले पनि एउटा फेसबुकमा राखेको पनि थिएँ। साथीभाइहरूले म पनि बाँड्छु, म पनि सहयोग गर्छु भन्नुभयो। तर मैले पछि के सोचेँ भने अब यो कोरोनाको यस्तो महामारीको अवस्थामा अब एउटा सेफ्टीलाई पनि मध्यनजर गर्नु पऱ्यो। अब मैले मेरो गाडीमा 5 जनालाई साथीभाइलाई राखेर म वितरण गर्न गयो भने 5 वटाको परिवार भोलि साँझ पनि फेरि आफ्नो 5 जना परिवारसँग छुरी भए, 5 जनाले गर्दाखेरि 32 जना परिवारहरूलाई लागि भयो कोरोना। त्यही भएर यो गर्न हुँदैन, बरु म एक्लै वितरण गर्छु, मेरो परिवारलाई लागे लाओस्, अरूलाई लाउनु दिनुहुन्न भनेर अनि मैले त्यो सोच राखेर मलाई सँगै हिँड्छु भन्ने साथीहरूलाई पनि मैले कन्भिन्स गर्न सकेँ। तपाईँहरूलाई मैले यो रिस्कको कोरोनाको रिस्कको कारणले गर्दा मैले लान सकिनँ, माफ गर्नुहोस्, म एक्लै यो कोरोनाको रिस्क मेरो परिवारले मात्रै उठाउने, मेरो छोराछोरी मेरो परिवारसँग सबैसँग सल्लाह गरिसकेपछि हामीले कोरोनालाई पनि जस्तो सुकै कन्डिसन आयो भने पनि अब ज्यानै आउँदै दिनु पऱ्यो भने तयार छौँ भन्ने यस्तो चाहिँ आफ्नो परिवारबाट पनि मलाई हौसला आयो। त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ परिवार मात्रै मिलेर बाँड्ने भनेर एकपछि त्यसरी लाग्यौँ। त्यसपछि हामीले अनि यो पनि व्यक्तिगत बाँड्ने भनेर अनि व्यक्तिगततिर लाग्यौँ। अनि त्यसपछि मैले जब व्यक्तिगत रूपमा मैले सुरुमा मैले त्यही गरेँ। त्यसपछि मलाई कति मेरो आफन्ती मेरो एकदम नजिकका साथीभाइहरूले फोन गरेर होइन म तिम्रो यो रात वितरण कार्यक्रममा पनि म सहयोग गर्न चाहन्छु भनेर उहाँहरूले स्वैच्छिक रूपमा पनि कुराहरू राख्नुभयो। त्यसपछि अनि हामीले बल्ल अलिकति के राहतहरू लियौँ होइन, कसैले चामल पनि दिनुभयो, कसैले क्यास पैसाहरू दिनुभयो। लगभग 60,000 देखि 70,000 हारीमा चाहिँ यो पैसा चाहिँ उठेको छ है। मैले तपाईँलाई यो पनि हिमाफी जानकारी गराएँ र त्यो कुराहरू पनि मैले अप टु डेट फेसबुकमा हालेर फलानाले यसरी सहयोग गर्नुभयो भनेर अनि सबैको नामहरू फ्ल्यास गरिसकेको छु। यति खर्च भयो, यति आम्दानी आएकोहरू राहतहरू वा सहयोग आएको भनेर मैले सब फ्ल्यास गरिसकेको अवस्थाहरू छ। त्यही भएर मैले यसलाई व्यक्तिगत रूपमा एक्लै बाँडेँ भनेर भन्ने अवस्था पनि भएन होइन। जस्तै म लायन्स क्लब हामी अब कहिलेकाहीँ कस्तो भयो भने जस्तै मेरो लायन्स क्लबको मेरो साथीहरूले ल आज लायन्सबाट बाँडिदिनु पऱ्यो, अब तपाईँले यसरी रात लिएर हिँड्नु भएको छ गर्नुभएको छ, अब हामीसँग मिलेर गर्नु पऱ्यो भन्नुभयो। अनि म लायन्स क्लबसँग बसेर एक दिन मैले वितरण गरेँ होइन। अब पुलिसहरूलाई हामी सेनिटाइजरहरू ग्लोभ्सहरू मास्कहरू वितरण गऱ्यौँ। अनि कति ठाउँमा खाद्यान्न पनि बाँड्यौँ हामी त्यो लायन्स क्लबहरूबाट। अनि त्यसपछि फेरि अरू संस्थाहरू जस्तो अहिले भाइहरूकै संस्थाहरू अब अरू 2-4वटा संस्थाहरूले चाहिँ हामी फेरि सामेल पनि गरौँ न त, अहिले भुटानमा जे जति छ हामी मिलेर पनि अरूलाई पनि अलिकति हौसला हुन्छ, हामीहरू एकै ठाउँ छौँ होइन, सामाजिक काम एकै ठाउँ भन्ने एउटा नारा बोकेर अनि त्यसरी गरौँ भन्ने चाहिँ एउटा चाहिँ मैले त्यो सोच पनि फिलिङ राखेँ। अनि भाइहरूलाई पनि कुरा राखेँ, भाइहरूले एकदम पोजिटिभ दिनुभयो कुराहरू। त्यसपछि ल गरौँ भन्यो। अनि मैले बाँड्दा चाहिँ 2-4 जना या 5-10 जना बाँड्थ्यो, तर हामी जुन सामेल हुँदा 200 जना बाँड्न पाइयो नि त होइन। भनेपछि अस्ति हो हामीले बाँडेको, अब 200 जनालाई चाहिँ हामीले चाहिँ बाँड्न पायौँ होइन। अब हामी 5-7वटा संस्थाहरू मिल्यो बाँड्यौँ होइन। त्यसमा लायन्स क्लब, लियो क्लबहरू, अब हाम्रो गोर्खाली भाइहरू, अरू यो बुद्धनगर एकता युवा क्लब, अनि 2-4 जना चाहिँ हाम्रै अभियन्ता होइन, व्यक्तिगत अभियन्ताहरू मिलेर चाहिँ यसरी बाँड्दा चाहिँ यसले चाहिँ के देखाउँछ त भन्दाखेरि व्यक्तिगत रूपमा मैले आफ्नो हिसाबले पनि बाँडेँ। अनि त्यसमा चाहिँ केही सहयोग आयो, त्यसमा पनि मैले त्यही मिसाएर मैले बाँडेँ। जस्तै
मेरो अहिले 1041 मैले भाँडेँ 1041 मा 70,000 रुपियाँ जति मलाई जति हेल्प आयो भनेपछि अरू जति मेरो व्यक्तिगत भयो भने त्यसरी बुझौँ 5 लाख खर्च भएको छ भने 1 लाख उहाँबाट आयो 70,000 उहाँबाट आयो अरू मेरो खर्च भयो भने त्यसरी बुझ्नुपर्छ। यो संयुक्त रूपमा वितरण गर्न अलिक बढी प्रभावकारी बन्द रहेछ त्यो त एकदमै किनकि त्यसले चाहिँ एउटा छरछिमेकमा अनि यहाँका लोकालिटीमा चाहिँ एउटा के प्रभाव पार्छ भने इन्डिभिजुअली जतिसुकैले जेसुकै बाँड्यो भने पनि यो सामूहिक रूपमा गर्दाखेरि एकबद्धता रहेछ। सामूहिक अभियन्ताहरू चाहिँ एकै ठाउँमा एउटै थलोमा रहेछन् भोलि केही पर्दाखेरि यिनीहरूलाई भन्दाखेरि चाहिँ हामीले सामूहिक रूपमा अझै केही बढी आशाहरू राख्छन् भने पनि पाउँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो बुझ्नुहुन्छ। यो चाहिँ एकदम सन्देशमूलक कार्यक्रम हो जस्तो लाग्छ। अनि भरे चाहिँ तपाईँहरूलाई वितरण गर्दाखेरि सहयोग चाहिँ कसरी आइरहेको छ सहयोगहरू आएको कि आएन सहयोगी संस्थाहरूले कसरी सहयोग गरिरहेको छन्? वितरण र सँगसँगै निःशुल्क खाना अभियान पनि म जोड्न चाहेँ। हामीले सुरुवात यो निःशुल्क खाना अभियानको चाहिँ आशावादी भन्दा पनि हामी संस्थाभित्र जतिजना छौँ हो कसैले हामीले परिवर्तनको निम्ति गर्नु खोज्छौँ। किनभने चाहिँ हामीले एक छाक खाना खुलाउँदैमा सबैको सधैँभरि बिहान बेलुका पेट भरिन्छ भन्ने चाहिँ छैन। तर हामीले एक छाक खाना खुलाउँदै गर्दाखेरि हाम्रो अभियानलाई सार्थकता दिएर हाम्रो अभियानलाई बुझेर हामीले बुटौलमा गरेको कार्य नेपालगञ्जमा गरियोस्, विराटनगरमा गरियोस्, देशको अनेकौँ क्षेत्रमा गरियोस्। बुटौलमा मात्र नभएर अनेकौँ ठाउँमा यो गर्दै गरेको मानवता फैलिँदै जान्छ। यो महामारी जसरी हामी नेपालले लडिरहेका छौँ मानवता भएर सबैलाई समेटेर लडिरहेका छौँ सजिलो भइरहेको छ हो। यो चिजलाई मध्यनजर गर्दै आज सजिलोको लागि हामीले निःशुल्क खाना अभियान सुरु गरेसँगै भैरवमा 25 रुपियाँमा तपाईँको पूर्वमा 5 रुपियाँमा 12 रुपियाँमा खाना अभियान सुरु भयो। हामी खुसी छौँ, खुसी लाग्यो। अब हामीले कपडा ब्याङ्कको स्थापना गरेसँगै पाल्पामा मणिग्राममा तपाईँको सुनोलमा अनेकौँ स्थानमा गर्नुभयो। कम्तीमा हामीले मात्र गरेर चाहिँ हुँदैन परिवर्तन। हामीले गरेको परिवर्तनलाई आत्मसात गरेर अरू ठाउँमा पनि गर्नुभयो त्यहाँबाट बल्ल परिवर्तन हो। त्यसैले अरूले गरेको चिजलाई हामीले पोजिटिभ लिएर हामीले यतातिरबाट सुरुवात गरिदिने भने हामीले गरेको चिजलाई राम्रो कामलाई चाहिँ आत्मसात गरेर अरू ठाउँमा पनि सुरुवात गरिदिनु म अनुरोध पनि गर्दछु। हिजोको दिनमा पनि गरेको। तपाईँहरूको संस्थाले खासमा सोधेको चाहिँ तपाईँहरूको संस्थालाई चाहिँ सहयोग कसरी आइरहेको छ के छ भन्ने प्रश्न। हाम्रो संस्थालाई चाहिँ हामी जो 30-40 जना छौँ त्यो कतिपय साथीभाइहरूले चाहिँ पहिले सहयोग गर्नुभएको थियो खानालाई मलाई आजको बेला म खुलाइदिन्छु भनेर। तर जति बेला त्यो हुँदैन थियो त्यति बेला चाहिँ हामीले 500 रुपियाँ उठाएर पोस्टमा जम्मा गर्ने गर्थ्यौँ अनि त्यही पैसाले चाहिँ हामीले खुलाउन सुरु गर्थ्यौँ। र त्यो सँगसँगै लकडाउनको अवधि पछिको कुरा चाहिँ लकडाउनको अवधिपछि हाम्रो मायादेवी टेक्निकल इन्स्टिट्युटका प्रोभाइडर म्यानेजिङ डाइरेक्टर हुन्छ चिरञ्जीवी जोशी दाजु, उहाँले सबैभन्दा ठुलो हौसला चाहिँ उहाँले मलाई दिनुभयो। एक दिन साँझ पख बोलाउनु भयो, भाइ अब तपाईँहरूले गरेको कामहरू हिजोको दिनमा पनि सराहनीय थियो, अब यो लकडाउनको बेलामा पनि गर्नुहोस्, तपाईँहरूलाई म के साथ र सहयोग गर्नुपर्छ म गर्नेछु भन्नुभयो। अनि सबैभन्दा मान्छेलाई एउटा आत्मबल नै सबैभन्दा ठुलो कुरा हो। किनभने आत्मबल बढे सँगसँगै काम सफल हुँदै जान्छ। त्यसले गर्दा उहाँको त्यो भनेपछि उहाँले हामीलाई सहयोग गर्नुभयो र त्यो सँगसँगै हामीले अरू सहयोगी हातहरू पनि थपिँदै गए। जस्तो अनिल बस्नेतजी हुनुहुन्छ, तिलोत्तमादेखि असिम थापाजी हुनुहुन्छ, सन्दीप शर्माजी हुनुहुन्छ, अन्य चिरञ्जीवी जोशी दाई हुनुहुन्छ, जस्तो हाम्रो हरिदाई पनि हुनुहुन्छ। सँगै सबैले चाहिँ धेरैजनाले चाहिँ सहयोग पनि गर्नुभएको छ। कतिपय ठाउँमा हामी आफैले पनि लगानी हालेर गरेका पनि छौँ। त्यो सबै कुरा हिसाब किताब जोखिलो गरेर चाहिँ आज यो पुरै टोटली चुनकर भएर चाहिँ हामी आएनौँ। त्यसले गर्दाखेरि म विवरण दिन सकेन। तर हाम्रो चाहिँ A to Z पेजमा अपडेट हुने भएको हुनाले तलमाथि चाहिँ केही पनि हुँदैन। अब तपाईँको सहयोगमा चाहिँ हाम्रो अहिलेसम्म लगभग 15,000 जति चाहिँ हामीलाई क्यास पैसा पनि सहयोग गर्नुभएको थियो। एउटा गौरीमाया थापाजीले त्यो निःशुल्क खाना अभियानलाई सहयोग गर्नुभएको थियो 5,000 रुपियाँ। अनि हाम्रो अशोक गौतमजीले 5,000 सहयोग गर्नुभएको थियो। हाम्रो अनि अर्को यतातिर यहाँ सुखानौका एकजना दिदीले 5,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी त्यसलाई पनि मेन्टेन गरेर हामीले त्यसरी चाहिँ गरिरहेको छौँ। विशेष गरी सरकारले पनि राहत वितरण गरिरहेछ, करोडौँ बजेट छुट्याएको छ, राहत पनि वितरण गरि नै रहेको होला, बुटोलमा पनि गरेको छ भनेर भनेको छ। सायद सरकारले वितरण गर्न नसकेर तपाईँहरू अगाडि सर्नु परेको होला। सरकारले गर्न नसकेर भन्दा पनि हामी सरकारले नसकेर त होइन, सरकार नपुगेको ठाउँमा तपाईँहरू पुग्नु भएको छ। हो, सरकारले हामीले सरकारको कुरा सुन्नुभन्दा पनि पीडितको कुरा हामीले सुनाइदिने। सरकारको राहतले नपुगेर नै उहाँहरूले हामीलाई गर्नुभयो होला।
हामीले नै सरकारले नै दिन नसकेर गरेको चाहिँ भन्दा अलि यसलाई चाहिँ ठिक नहोला है। किनभने सरकारले आफ्नो तर्फदेखि जति गरेको छ त्यति नपुगेर नै होला उहाँहरूसँग। किनभने पुगेको भएदेखि यो अवस्था नै आउँदैन। मान्छेलाई जबसम्म भोको पेटले सबैभन्दा ठुलो समस्या निम्ति आउँछ। मान्छे तपाईँको चोर चकार लुटपाट डाका जम्मै पेटकै निम्ति हो। संसारमा जति पनि डाका मान्छे मार्ने लुटपाट बलात्कारदेखि लिएर जति पनि अपराधिक क्रियाकलापहरू अपराधिक विचार तपाईँको सोझो मान्छेलाई पनि अपराध बनाउने भनेको पेटले हो। त्यसले गर्दाखेरि यदि सरकारले त्यो पेटको सुनिश्चित गरिदिएको भए आज तपाईँको उहाँ जनताहरू चाहिँ हामी समक्ष आउनुहुन्थेन होला जस्तो लाग्छ। सायद त्यो प्रसङ्ग त्यतातिर पनि जोडिन्छ। त्यो हुन पनि सक्यो। त्यो तथ्याङ्क मैले एक्ज्याक्टली हो नै भन्न पनि मिल्दैन। किनभने कसले पायो कसले पाएन भन्ने विवरण प्रसङ्ग पनि छैन। सायद पाएकोले फेरि हामीसँग पनि लगेर पनि गएको पनि हुन सक्नुहुन्छ। तर हामीले एउटा सिधा पाराले सिधा हिसाबले सोच्नु पर्दाखेरि सायद अपुग भएरै मान्छेले गुहार्ने त उहाँहरूलाई भोकै भएर अपुग भएरै गुहार्नु भएको जस्तो लाग्छ। सरकारको जुन राहत वितरण प्रणाली छ अरे यसलाई चाहिँ कसरी हेर्नुभएको छ? सरकारले जुन अहिले चाहिँ राहत वितरणको जुन जसरी एउटा वेहरू जुन बनाउनु भयो केही मापदण्डहरू राखेर बनाउनु हो या सरकारले चाहिँ जुन जसलाई दिनुपर्ने हो होइन अब दिनु त विचार अब सरकारले नसकेको होइन अब गर्न पनि खोजेको हो तर जहाँसम्म पुग्नुपर्ने पुगेन। नपुगिसकेपछि अब राहत चाहियो भनेर आउने कुरा त स्वाभाविकै हो। अनि यो 63-65 दिनको यो अहिलेको राहतको चाहिने बेलामा चाहिँ भनौँ न अब एउटा व्यक्तिलाई कति चाहिन्छ त होइन। अब एउटा सिम्पल्ली बिहान साँझ खाना खानको लागि पनि कति चाहिन्छ त ती अनुसारको भोको पेटलाई चाहिँ पूर्ति गरिदिनु सरकारले सकेन। दिनुभयो राहत तर जसले झाडा टार्न भन्छ नि एउटा चाहिँ एकछिनलाई दिए जस्तो गरे भने जस्तै अब त्यो हिसाबले चाहिँ भएको छ। अब नगरेको होइन नपुग्ने जस्तै हामीले पनि फेरि के सोचेको थियौँ भने लकडाउन यत्रो लामोसम्म लम्बेला भनेर हामीले कदापि सोचेकै थिएनौँ। मेरो पनि के थियो भने 1 महिना या 1.5 महिना म्याक्सिमम् जाला त्यति बेलासम्म मैले चाहिँ जति नै खर्च गरेर पनि सक्छु होला भनेर मैले पनि त्यसरी आँटेको। तर लकडाउन त लामो भइदियो। लामो भइदिएपछि अहिले त म आफूलाई पनि राहत चाहिने हो कि जस्तो पनि भइसकेको अवस्थाहरू होइन हुँदासम्म बाँड्ने हो नि त। अब जे होस् अझै पनि आँटेको छ अब गर्न सकेसम्म गरेको छ। अब सरकारले चाहेर अब जहाँ पुर्याउनु पर्ने हो अब पुर्याउन खोज्नु भएको हो तर सम्मिलित ठाउँसम्म सबैलाई चाहिँ समेट्न चाहिँ सक्नु भएन। अब सरकारले हामीले त्यसरी बुझ्नुपर्छ किनकि हामीसँग राहत माग्न आउनेहरू कसरी आयो भन्दाखेरि अब राहत थाप्न गए कागजी कारणले या केही कारणले चाहिँ उहाँहरूको मिलेन। नमिलिसकेपछि त्यहाँ चाहिँ अनि अब कति भनौँ जनप्रतिनिधि इभन हाम्रा आफ्नो साथीहरू त अब धेरै चिन्ने छ नि त यहीँको लोकल बासिन्दा भएर उहाँले नै खुसुक्क जति जान फला ठाउँमा जति यस्तो गरेको छ अब यहाँ हामीले किन सकेन त जान्छ त्यहाँ भनेर इभन उहाँले नै फोन नम्बर दिएर अनि मसँग आउनु भएको थुप्रै मान्छेहरू पनि छ कि अब नाम नलिउँ कसले उहाँलाई फोन गरिदियो कसरी आउनुभयो भन्ने कुराहरू होइन। तर जनप्रतिनिधि स्वयंलाई पनि थाहा छ यो कुरा कि मैले वितरण गरेको भन्ने कुराहरू। अब कहाँ त्यस्तो अप्ठ्यारो परेको खण्डमा मलाई नै त्यहाँदेखि पनि फोनहरू आउँथ्यो मैले मजाले आउनुहोस् भन्थेँ उहाँहरू आउनुहुन्थ्यो। अब पहिला चाहिँ घरै लगेर बाँड्थेँ अब जब रोकटोक भयो त्यसपछि घरबाट बाँड्दाखेरि मैले घरमै बोलाएर चाहिँ यसरी बाँडेको छु होइन। त्यही भएर सरकारले चाहिँ अहिले जुन जसरी गरियो पुग्ने यति गरेर उहाँले गर्न सक्नु भएन। जस्तै अब के थियो अमेरिकामा कति $1200 है कति पोल्ट्रीमा सबैको ब्याङ्कमा हाल्दै थियो भनेको थियो। अनि यिनीहरूले चाहिँ के गर्थ्यो त त्यो $1200 लिएर गएर अब जहाँ आफूले जे चाहिन्छ त्यो लिएर आएर खान्थे। हाम्रोमा त्यस्तै कति डलर हालिदियो अब प्रत्येक नागरिकलाई भन्ने कुराहरू आयो। अब त्यसरी त सरकारले यहाँ गर्न सकेन नि त। उसलाई चाहिँ दिने भनेको अब यहाँ त रात चामल दालहरू त्यो नुन तेलहरू भयो। त्यसले गर्दा चाहिँ अब यहाँ फेरि कस्तो भने चाहिने पनि लयो नचाहिने पनि लयो। अब सरकारले जति बाँड्नु पर्ने थियो मैले त के सोच्थेँ मैले जनप्रतिनिधिहरूलाई के भनेको थिएँ भने तपाईँले घर किन्नुहोस्। अब एउटा वडामा चाहिँ सपोज अब 1500 घर छ 1500 घरमा अब उहाँहरूले 1500 घरमा पनि अब मापदण्ड राख्दाखेरि अब त्यसलाई 750 बनाइदिने कि। तर मैले के भन्छ भने 1500मै बाँड्नुहोस् न के ताको दुखाइ भयो तपाईँहरूलाई। 1500मै बाँडेपछि त कसैले पाएनै भन्दैन थियो होइन। भनेपछि तपाईँहरूले मापदण्ड बनाएर छुट्याउनु भएपछि त अलिक कुरा आउने भयो नि त। त्यो किन गर्ने तपाईँहरूले सबैलाई दिनुहोस् न त। अब त्यस्तो गर्दाखेरि पनि अब 1500 घरकै मान्छे सबैले फेरि लिँदैन नि त। यहाँ त अब कति त रात नलिने मान्छेहरू पनि छ। ती 1500 जनामा उहाँले कटाउँदा 750 बनाउनु भयो। नकटाएको त 1000 जना त हुन्थ्यो होला नि त। कति त लिन्थेन नि त। अनि ती 1000 जनालाई बाँड्नलाई उहाँले कन्जुसाइ गर्नुभयो कि। त्यो नै सबैभन्दा विडम्बना भयो। यो सरकारको जुन कुरा काट्ने बाटो पनि त्यही भयो। यति हो सरकार। अनि भरजी सँगसँगै यो विषय के छ भने सरकारले पनि एक चरण राहत वितरण गर्यो। दाल 10-15 किलो चामल पनि वितरण गर्यो। त्यसपछि दोस्रो पटक राहत फेरि फलोअप गरेर वितरण गरेको देखिएको छैन।
बुटोलकै हकमा पनि धेरै ठाउँमा दिजाउन काम गरेको छैन। यस्तो अवस्थामा चाहिँ एउटा अभियन्ताले चाहिँ कसरी हेरिरहेको छ यो विषयलाई, हामीले गर्न सक्छौँ भन्ने छ कि छैन? यो के हो भने हो, यो सरकारको कमजोरीको विषय त यो हो नै। किन भनेपछि तपाईँको 2 महिना क्रस भइसक्यो आज होइन, तपाईँको 64-65 समथिङ दिन भइसक्यो। 2 महिना आज क्रस भइसक्यो। 2 महिनासम्म 1 किलो चामलले एकजना व्यक्तिलाई पुग्छ भन्ने हिसाबले जुन सरकारको रणनीति थियो राहत बाँड्ने, सर्वप्रथम त्यो नै गरेको थियो। किन भनेपछि 1 किलो चामलले एकजना व्यक्तिलाई तपाईँको धेरै भनेको 3 दिनदेखि 4 दिन हाम्रो अनुमान। त्यसले गर्दाखेरि 4 किलोको हिसाब लगाउँ, 4 किलोको हिसाब लगाउँदाखेरि 16 देखि 20 दिनसम्म मात्र हुनुभयो। अनि बाँकीको तपाईँको 45 दिन 40-45 दिन मान्छेले के खान्छ छैन। त्यसले गर्दाखेरि हामीले त के चाहन्थ्यौँ भने कम्तीमा यो राहतै नबढोस्, सरकार राहतै नबढोस्, बरु राहतको सट्टामा जति पनि प्रत्येक वार्डमा एउटा न एउटा सार्वजनिक स्थल छ, त्यो सार्वजनिक स्थललाई उपयोग गरोस्। त्यो राहत दिने सामग्री सरकारले त्यहाँ बनाओस्, बिहान पनि खाना बनाओस्, बेलुका पनि खाना बनाओस्। बाहिर वाइयात खर्च गरेर 80 करोडको देखाउनु भन्दा बिहान खाना बनाइदिएर बेलुका पनि मान्छेले बिहान पनि खाना पाए बेलुका पनि खाना पाए भने 4 किलो चामल लिन कोही जाँदैन, हामीसँग पनि आउँदैन नि त। खाना पाइसकेपछि जनताको पेट सबैभन्दा ठुलो समस्या पेट हो। पेट नै भोको नरहेपछि त मान्छे अझै 4 महिना थप्नुहोस् न लकडाउन, कसैलाई केही समस्या हुँदैन। त्यही भएर हामीले के चाहन्छौँ भने सकेसम्म सरकारले यो चिजलाई मध्यनजर गरोस्, व्यवस्थापन गरोस्। ल ठिकै छ, प्रत्येक वार्डमा राहत वितरण गर्ने, एउटा त तपाईँको 4 किलोको समस्या आयो, 60-65 दिनमा 4 किलोले पुग्दैन भने। अर्को समस्या के थियो भने एउटा वार्डमा तपाईँको कुनै नेपालको परिवेश तपाईँलाई थाहा छ, सडक मानवहरू छन्, एकदम निम्न वर्गका गिटीकुटेर खाने मान्छेहरू छन्, उहाँहरूलाई राहत दिने नागरिकता छैन, सिफारिस छैन, घर छैन, तपाईँको बाटोमा ट्रेन जस्तो माथि टिनको झुबे हालेर बसाल्नु भएको छ, उहाँहरूलाई दिनेको सरकारको दायित्व होइन हो। त्यो चिजलाई पनि त अनुगमन गर्नु पऱ्यो नि त। बिना अनुगमन सिफारिसको भरमा 4 किलो चामल पुग्दैन नि। त्यो हो, त्यो 4 किलो चामल सिफारिसकै भरमा भन्दा पनि अनुगमन गरेर ती व्यक्तिलाई पनि पुगेको भए पनि त अलिकति उहाँहरूको घाउमा मलम लगाउने काम त हुन्थ्यो। त्यस्तै गरी हामी तपाईँको नेपाल अपाङ्ग आश्रम तपाईँको देवीनगर लाइसेन्सको ट्रायल दिने ठाउँनिर नजिक चाहिँ हामी एक दिन घुम्दै आएको, त्यहाँ एकजना रङ्गशाला पथबाट हामीले सूचना आएपछि हामी गयौँ त्यहाँ। हामीले देशभन्दा पनि मानवता पनि हेर्छौँ हामीले। उहाँ चाहिँ बाटोमा 4-5 वर्षदेखि नेपालमै बस्ने, अनि भाँडाहरू बनाउने, अब यो सिसाको भाँडा योहरू भाँडा बनाउने चाहिँ एकदम खतम अवस्थामा रहेको 16 जनाको परिवार, त्यसमध्ये पनि अपाङ्ग। उहाँहरू एउटा त्रिपालको सहाराले, पानी परिरहेछ, कहिले हुरी लाग्छ, कहिले बतास लगाइरहेछ, त्रिपालको सहाराले ओतेर बसिरहनु भयो। उहाँहरूलाई खुलाउने कसले? माथिबाट जनप्रतिनिधिले लहरेर त्यहाँ पुऱ्याए, त्यहाँको जनप्रतिनिधिले भाइ त्यहाँबाट लहर्न खोजिरहेको तर जानेका छैन। तपाईँले त्यहाँ राहत वितरण गर्दाखेरि वडामा फरक वडामा आएर वितरण गर्यो भन्ने किसिमको प्रश्नहरू पनि आएको थियो। हजुर, हामीलाई चाहिँ कस्तो भनेपछि अब हामीले प्रत्यक्ष रूपमा भन्दा पनि अप्रत्यक्ष रूपमा बाहिरबाट चाहिँ के कुरा आयो भने त्यो फल्ना वार्डको मान्छेले हाम्रो वार्डमा आएर हाम्रो बदनाम गर्नको लागि यहाँ आएर बाँड्यो भन्ने कुरा पनि आएको रहेछ। हामीले वार्ड हेरेर बाँडेको होइन कि, हामीले पीडित हेरेर बाँडेको, उहाँको पीडा हेरेर बाँडेको। त्रिपाल लगाएर बस्नु भएको छ, खाने मुखमा भोकै भएर त्यो अपाङ्ग बच्चाहरू, आमा अपाङ्ग, बाउ छोरी अपाङ्ग, उहाँहरू इन्डियन हुनुहुन्छ, महाराष्ट्रदेखि आउनु भएको रहेछ। हामीले इन्डियन भनेर खाना नदिनु भएर हाम्रो आँखाले मर्न दिने सुहाउँदैन, हामी मानवता छैन। तर हामी त्यो चिज मानवताले गर्दाखेरि उहाँहरूले थियो। हामीले डेली उहाँहरूलाई खाना पुऱ्याउँथ्यौँ। हाम्रो 15 दिनसम्म जति दिन हामीले निःशुल्क खाना अभियान सुरु गरेँ, डेली हामीले साँझको खाना उहाँहरूलाई खाना पुऱ्याइदिन्थ्यौँ र बिहानको लागि चाहिँ हामीले खाद्यान्न स्टक गरेको। र लास्ट दिन जब हाम्रो निःशुल्क खाना अभियान जुन दिन बन्द भयो त्यो दिन हामीले उहाँहरूलाई पिठो, चामल, लत्ता, कपडा, अनि तपाईँको टेन्ट, जुत्ता, कति 2 बोरा 3 बोरा चामल, तपाईँको मिनरल वाटरको 7-8 पेटी मिनरल वाटर, बिस्कुट लगायत खाना पुग्ने 15-20 दिनलाई खाना पुग्ने हिसाबले दिएर आयो, उहाँहरूले छोडिदिएर आयो। त्यसपछि हामी पछि 15-20 दिनपछि फेरि गयो उहाँ, फेरि हाम्रो अर्को साथीहरूले, त्यसपछि हाम्रो निःशुल्क खाना अभियान बन्द भएदेखि फेरि चरनेको साथीहरूले पनि उहाँहरूलाई डेली खाना पुऱ्याइदिने राहत पनि दिनुभयो उहाँहरूलाई पनि म एकपल्ट सम्झन चाहेँ। त्यो सँगसँगै
यस्तो इस्युहरू धेरै रुकावटहरू आइरहेको छ। आउँदा आउँदै पनि हामीले अब तपाईँको पीडितहरूले हामीलाई गुहारिसकेपछि हामीले त्यो रुकावटलाई पनि तोडेर हामी अगाडि बढ्दा चाहिँ काम गर्न बाध्य गरेका छौँ। अहिले चाहिँ विशेष गरी सरकारले एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गर्ने भनेको छ। एउटा सरसरले हेर्दा सरकारले आफूले पनि राहत वितरण नगर्ने र अरूलाई पनि वितरण गर्न नदिने जस्तो नीति देखिन्छ। त्यो किसिमको रोकथाम अथवा त्यो किसिमको रुकावट तपाईँकोमा पनि देखियो। यो सरकारको पोलिसीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो सरकारको अझै स्ट्राटेजीमा अलिकति अपरिपक्वता हो कि? अनि यो त 100% नै हो नि। अब सरकारले आफूले गर्न नसकेपछि केही जनताहरूलाई चाहिँ केही ग्रुपिङ गरेर या वडै मार्फतै गर्न भयो भने पनि कुनै एउटा टोलहरूमा होइन या चाहिँ कुनै क्लबहरूलाई केही सीमित व्यक्तिहरूलाई तोकेर जिम्मेवारी दिएको भए चाहिँ पक्कै पनि त्यो वडामा कोही पनि अप्ठ्यारो पर्दैन क्या। जस्तै इभन म जस्तै वडा नम्बर 7 मा बस्छु होइन, अहिले त 8 मा बसेको छु। मेरो अब कर्मथलो वा जन्मथलो जे भने पनि 7 हो होइन। अब त्यो दिपनगरमा सपोज हामीलाई जस्तै क्लबहरूलाई चाहिँ भनिदिएको भए जस्तै अब सपोज अब त्यहाँ 1200 घर छ भने होइन, अब सरकारले कतिजनालाई सक्छ त? नसकेको खण्डमा चाहिँ अब हामीले कतिजनालाई पूर्ति गर्ने त? क्लबले हामीले निकाल्न सक्थ्यौँ नि त। किनकि त्यहाँदेखि हामीले एक राउन्ड घुम्ने बित्तिकै या फोन के भन्न पनि त्यहीँको स्थानीयलाई बाहिर पनि गर्नु पर्दैन कि त्यही कुरालाई है तपाईँले यो गर्नुहोस् तपाईँले यो गर्नुहोस् भनेर सरकारले नगरेर वडाले नगरेको हामी 12 जनालाई ल तिमीले खुवा भनेको हामीले 12 जना मजाले खुवाउन सक्छौँ भनेपछि जस्तो त्यस्तो खाले चाहिँ रणनीति पनि सरकारले बनाउन सकेन कि। किन मैले गर्छु अरूलाई गर्नु दिनुहुन्न भन्ने पनि सरकारले फिलिङ्स गर्यो। तर त्यसलाई चाहिँ न उहाँले गर्न सक्नुभयो न त चाहिँ कुनै स्ट्राटेजी बनाएर चाहिँ एउटा चाहिँ पोलिसी हुन्छ नि होइन, अब यसरी चाहिँ गर्दा चाहिँ प्रभावकारी पर्छ हुन्छ भन्ने जस्तो चाहिँ ढङ्गको कुनै चाहिँ त्यस्तो खालि सोच चाहिँ सरकारमा भयो जस्तो लागेन कि। नै त किनकि अब केन्द्रमा बसेर टोल र गाउँको चाहिँ अवस्था चाहिँ उहाँहरूले बुझेको हुँदैन नि त। त्यहाँको अवस्था त हामीले बुझेका हुन्छौँ होइन। सरकारलाई चाहिँ फल्ना वडामा कति घरधुरी छ थाहा हुँदैन नि त, तर यहाँको वडालाई थाहा हुन्छ होइन, गाविसलाई थाहा हुन्छ। त्यस्तै हामीलाई पनि त्यो थाहा छ नि त, यो ठाउँमा यतिजना पीडितहरू छन्, यो ठाउँमा यसरी बसेका छन् भन्ने कुरा हामी यहाँको लोकालिटी भएर भने त्यहाँको बुझाएको हुन्छौँ। त्यो भएर त्यहाँकोलाई परिचालन गर्न नसक्नु सरकारको सबभन्दा ठुलो कमजोरी भयो। यो लकडाउनमा मैले मात्रै बाँडेर चाहिँ सघाउँछु, म मात्रै क्रेडिट लिन्छु भन्ने जुन सरकारले सोध्नु भयो त्यसले गर्दा चाहिँ उहाँको झन् उल्टो आलोचना हुनुभयो कि। किनकि पाएर पनि मान्छेहरू सन्तुष्टि हुन सकेन किनकि उहाँले सफिसियन्ट पाएनन्। जस्तै यत्रो दिन लकडाउन अब 10 दिनलाई पुग्ने खाना दिएर त भएन नि त। भनेपछि त्यो पाएकाहरूबाट पनि उहाँहरू आलोचित हुनुभयो, नपाएकाहरूबाट झन् आलोचित हुनुभयो। भनेपछि अहिले सरकारको भन्दा पनि बरु हामीलाई चाहिँ के दाइ तपाईँले गर्नु भएको छ भनेर बरु हामीलाई चाहिँ त्यस्तो भन्छन्, अलिकति इज्जत दिन्छन्। तर त्यो हामीलाई इज्जत चाहेर त होइन होइन। हामी त एकदमै अब सामाजिक रूपमा चाहिँ गर्नुपर्छ भनेर एउटा दायित्व लिएर गरेको मात्रै हो। अब त्यही सरकारको पोलिसीमा सरकार झुकेकै हो, चुकेकै हो, गर्न नजानेकै हो होइन। अलिकति मिलाएर चाहिँ त्यो वडाहरूमा चाहिँ केही क्लबलाई केही थुप्रै संस्था छ नि त, यहाँ टोलटोलको त छ नि त, टोलटोलमै अहिले संस्था बनेको छ, टोलटोलमै चाहिँ अहिले विकास संस्थाहरू छन् होइन। अब तिनीहरूबाट नै केही क्रेडिट लिन चाहिँ सरकारले सकेको भए या वडालाई निर्देशन दिएर ल यस्तो खाले पोलिसी बना नि त, तिमीको वडामा 4वटा एउटा टोल बना, 4वटा टोलले चाहिँ फलाफला हेर्ने एउटा ठाउँ बना, त्यहाँदेखि केही राहत उठा। किन सरकारले त मागेकै छ त, केन्द्रबाट मागेको छ, प्रदेशबाट मागेको छ, दुनियाँ ठाउँबाट मागेको छ भने वडाबाट माग्ने के कारण थियो त होइन। वडाको मान्छेले वडामा दिएको त पनि छ नि त, तर वितरण गर्ने शैली भएन होइन। आखिर दिनु त हामीले नै परेको छ। वडा जस्तै नगरपालिका गएर अस्ति हामीले 1,000 रुपियाँ हामी अब क्यास पनि दिएर आएको छौँ होइन। अब यता बाँडेको पनि छौँ, क्यास पनि दिएर आएको छौँ हामीले, सरकारलाई पनि दिन्छौँ नि त दिन त। तर त्यो सही ढङ्गले उपयोग भयो कि भएन भने त हामीलाई अझै पनि चिन्ता लाग्छ क्या। त्यो 1 लाखले त मैले बरु यहाँ चाहिँ 200 जनालाई खुवाउँथ्यो होला, तर मैले दिनु त दिइहालेँ सरकारलाई, तर सही ठाउँमा सदुपयोग भयो कि भएन चिन्ता लाग्छ नि त होइन। त्यस्तो हो। त्यही भएर त्यो अहिले चाहिँ माथिबाट केन्द्रबाट त्यो खाले चाहिँ वडासम्मको निर्देशन आएको भए त्यसरी चाहिँ एउटा कुनै एउटा क्राइटेरिया तोकेर ठाउँ ठाउँमा चाहिँ एउटा केही संस्थाहरूलाई केही क्लबहरूलाई दिएको भए त्यसले एकदम प्रभावकारी हुन्थ्यो। तर अहिले त्यो गर्न नसक्नु नै सरकारको सबभन्दा ठुलो पोलिसी गरेर पनि नजानेको चुक्यो। एकदम सरकार चाहिँ चुक्नुको कारणै त्यही छ। सुरुमा हामी सबैले लकडाउन कति लामो लम्बेला भन्ने कसैले पनि सोचेका थिएन। हुँदाहुँदै आज 2 महिना क्रस गरिसकेको अवस्था छ। अझै कति थपिने हो त्यो पनि कुनै टुङ्गो भएन। यो अवस्थामा जनतालाई राहतको त अब झन् बढी खाँचो हुने बेला अब वलसो हुँदैछ, किनकि नेपालमा बल्ल महामारी सुरु हुँदैछ। एक किसिमको सङ्क्रमित बिरामीहरू दिन प्रतिदिन बढ्दैछन्। यस्तो अवस्थामा तपाईँले राहत वितरणलाई चाहिँ निरन्तरता दिइरहनु हुनेछ? मैले सकेसम्म म गर्ने प्रयासमा छु है। मैले चाहिँ के सोचेको छु भने अहिले जस्तै मैले पहिला दिनमा 50 जना 60 जनासँग एकै दिनमा नै वितरण गरेँ नि त होइन। तर अहिले जम्मा 4-5 जना 3 जना 2 जना या कहिले 10 जना त्यस्तरी 1-2 जनाहरू आइराख्नुहुन्छ। किन भन्दाखेरि अहिले लकडाउनै छैन जस्तो छ कि, खुक्का छ। अब पैसा भयो भने किराना दोकान खुलेकै छ
होइन। अब तरकारीहरू बेच्न अहिले घर घरमा आएको छ, बाटो बाटोमा देखेको छ। अनि पैसा भएको मान्छेले किन्न पाएको छ त अहिले। लकडाउन छ जस्तो एकदम स्ट्रिक्टली भएको भए त गाह्रै हुन्थ्यो होइन। तर अहिले भएकोहरूले पनि किन्न सापट्टि भित्र अब कस्तो भन्दाखेरि एउटा मिडियम क्लासको मान्छेहरूले नमाग्न सक्छ होइन, न लेबर काम गर्न सक्छ, त्यस्तो अवस्था छ क्या अहिले। अब भन्न अब कसरी भनौँ, यो मिडियम क्लासकै मेरो एकदमै नजिकै साथीहरूले इभन मसँग अब क्यास पैसा पनि लानु भएको छ कि होइन। मलाई फोन गरेर हजुर यहाँ यस्तो भयो, अब मैले हुँदासम्म दिदिनँ होइन, 5-10 हजार धेरै त सकेन, 5-10 हजार गरेर मैले ल 8-10जनालाई दिएको छु होला कि होइन। अब उहाँहरू विचार अब त्यो पनि सिद्धिसक्यो, फेरि माग्नु मसँग फेरि अप्ठ्यारो भयो उहाँहरूलाई। तर माग्नु त मसँग फेरि सकेपछि माग्नु हो, मैले दिएन, मैले अब धेरै सक्दैन भने होइन। किनकि अब मैले पनि यत्रो वितरण गर्दा गर्दा त म पनि अब तिनी अवस्था पनि भइसकेँ होइन। अब तर पनि मैले किन अझै जस्तो 32 गतिसम्म थपेको छ होइन। मैले यो यति मात्रै होला, अब योभन्दा एकछिन थप्दैन होला सरकारले भन्ने सोचेको थिएँ। अब थप्नु भयो, अब थपिसकेपछि अब के गर्ने, यहाँ 32 गति छ। मेरो टार्गेट चाहिँ नि हजुरले के बुझ्नुहोस् भने मैले चाहिँ नि यो लकडाउन जबसम्म हुन्छ तबसम्म म निरन्तर बाँडिरहन्छु। त्यही हो, पहिला चाहिँ घर घरमा गएर बाँडिन्थ्यो, ग्रुप के अरे अलिकति धेरैलाई रात बाँडिन्थ्यो, त्यो अहिले अवस्था छैन। अहिले मेरो भनेको घरमै मैले जहिले 15-20 पोकाहरू मेरो घरमा अहिले पनि हेर्नुभयो भने मेरो घरभित्र चाहिँ 15-20 पोका जहिले पनि हुन्छ होइन। मान्छेहरूले जस्तै फोन गर्नुहुन्छ अनि मैले त्यही अनुसार तयारी बनाएर राखेको हुन्छु। कोही कहीँ कोही चाहिँ अब नभनिकन आउनुहुन्छ, त्यो नआउँदा पनि मसँग 10-15 पोका पहिले भएको भएर उहाँलाई दिनमा मलाई सहज छ, त्यस्तो केही छैन। त्यही म धेरै पहिला जस्तो पनि 8-10 किलो चामल गर्थेँ, अहिले मैले 2 किलोमा झरेको छु, 3 किलोमा 4 किलोमा झरेको छु अहिले होइन। त्यति हो नै पनि अब मैले अब लगभग एकजनाको प्याकेजमा चाहिँ नि 400 रुपियाँको देखि लिएर 500 रुपियाँको हारीमा चाहिँ एउटा प्याकेज छ नि मेरो अहिले पनि छ होइन। सबै चिज जोड्दाखेरि जुनका मैले दिन्छु प्याकेजमा त्यतिको हारीमा चाहिँ अहिले मैले दिइरहेको अवस्थाहरू छ। त्यही भएर मैले जुन जहाँसम्म लाग्छ अझै पनि हिम्मत छ। यो लकडाउन जति चाहिँ लम्बे भने पनि मैले एक्लैले गर्न सकेसम्म गर्छु, नसके भने गुहार्छु। तर गुहारेँ भने मलाई मेरो साथीभाइहरू, मेरो आफन्तीहरू, मेरो इष्टमित्रहरू जति पनि मनकारीहरू छन्, मैले गुहार्न मात्रै पर्छ, मलाई घरते आउँछ भन्ने मलाई थाहा छ। तर मैले गुहारेको छैन अहिलेसम्म। स्वैच्छिक रूपमा आएर चाहिँ स्वैच्छिक रूपमा दिनुभएको आफ्नो ठाउँ भयो, मैले गुहारेँ भने म जति पनि पाउँछु। त्यो भजिकले चाहिँ कहिलेसम्म बिताउनु गर्ने पर्सनल यो लकडाउन हाम्रो त अभियान नै के हो भने लकडाउन अगाडि नै सुरु भएको अभियान हो। निःशुल्क खाना अभियान चाहिँ हामीले सकेसम्म लकडाउनभरि नै खुलाउने भन्ने हाम्रो सोच नै थियो होइन। त्यसले गर्दाखेरि बिचमा आएर हाम्रा सरकारले नै रोक्न बाध्य बनाएपछि हामीले त्यो रोक्यो। त्यसले गर्दाखेरि जति पनि हामी त अब सामाजिक विचारले नै लिएर हिँडिरहेको हुनाले चाहिँ जति पनि हामीमा चाहिँ हामीलाई गुहार्न आउने मान्छेहरूलाई पिना पोखरेको खण्डमा चाहिँ हामीले लकडाउन अवधिभरि नै र लकडाउन पछि पनि गर्छौँ, निरन्तर चलिरहन्छ। यो पहिला लकडाउनभन्दा अगाडि पनि चलेकै थियो, लकडाउन पछि पनि चल्छ। त्यो विशेष गरी भर्जीहरूसँग कोही मान्छेहरू पीडित छन्, मलाई चामल आवश्यक छ भन्ने मान्छेहरू चाहिँ भर्जीसँग टचमा भएर राहत दिनको लागि चाहिँ के गर्नु? हाम्रो तपाईँको संस्थाको पेज छ, गोर्खाली युवा सशक्तिकरण संस्था भन्ने, त्यसमा हामीले नम्बर पनि पब्लिस गरिदिएका छौँ सञ्जीवजीको। उहाँ चाहिँ हाम्रो राहत वितरण अभियानको संयोजक हुनुहुन्छ। उहाँ मार्फत चाहिँ कलहरू आउँछ, हाम्रो भाइहरू हुन्छ, भरतजन छेत्रीज्यूहरू, हाम्रो मदन गेवालीज्यू, रोशन थापाज्यू, अनि केशव खनालज्यू, अनेकौँ माध्यमहरूद्वारा चाहिँ हाम्रो आइरहेको छ। किनभने हामी लकडाउनभन्दा पहिला पनि हामीले यो सडक मानवदेखि लिएर अलिकति निम्न वर्गसँग टच भएको हुनाले हामीलाई चाहिँ सम्पर्क गर्नलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ छ। अनि हरिजीसँग चाहिँ सम्पर्कमा कसरी आउने? यदि कोही मान्छे राहत लिन चाहन्छ, यदि भोकै मरिन्छ कि भन्ने मान्छे चाहिँ मैले फेसबुकमा छप्ती प्रत्येकचोटि मैले नम्बर मैले फेसबुकमा हालिरहेको छु र यहाँको स्थानीयहरूलाई लगभग भनौँ मैले बुटुल उपमहानगरपालिकाभित्र जुनसुकै वडामा पनि 18 वर्ष भने भन्नुहोस् भनेर भनेको छु। त्यही भएर यत्रो दिन भयो होइन, मलाई जहाँसम्म लाग्छ धेरैसँग चाहिँ मेरो फोन नम्बरहरू छ। मलाई मेसेज दिनदिनै मेसेज आउँछ, दिनदिनै कल आउँछ, जहिले पनि आउँछ। त्यो एक दिन बिराकै छैन कि जहिले पनि आउँछ। त्यही म कहिले काहीँ नभएको बेलामा भोलि आउनुहोस् भन्छु, त्यति हो। नानी मसँग डेली आउँछ। त्यही भएर यो सम्पर्क गर्ने जुन माध्यमहरू छ मेरो चाहिँ 98 074 28 128 र 98 570 20 961, यी दुईवटा फोनमा चाहिँ मेरो जहिले पनि ओपन हुन्छ। मैले सकेसम्म के रिक्वेस्ट गरेको छु भने आजकल धेरै फोन आएर कि मेसेज गर्नुहोस् भन्छु, अनि मैले राति पछि अनि दिउँसो जतिखेर आउँछु म फुर्सद गरेर मेसेज हेर्छु र म तुरन्त रिप्लाई गर्छु। अहिलेसम्म सायद रिप्लाई नपाएको कुनै व्यक्ति पनि छैन होला होइन। अहिलेसम्म जतिले पनि मलाई मेसेज गरेको छ, कहिलेकाहीँ मेसेज त मैले रिप्लाई गरेकै छु 100%। फोन यदि मैले कहिलेकाहीँ अब उठाउन सकेन भने मैले ब्याककल गरेकै छु, जसलाई पनि ब्याककल गरेकै छु र अनि उहाँको कुराहरू बुझ्छु, के कस्तो हो, के चाहिएको हो, त्यही अनुसारले मैले उहाँलाई लोकेसन दिएर पढाउँछु। हामी अन्त्यतिर पनि छौँ।
विशेष गरी हरिजी यत्रो रात वितरण गरिरहनु भएको छ, यत्रो मनलाई फराकिलो बनाएर हिँडिरहनु भएको छ। हरिको भगवान् हरिको यस्तो मन कसरी भन्नु? होइन त्यो पनि नभनौँ, कस्तो भन्दा एउटा सबैभन्दा एउटा भित्र मनबाट आउँदो रहेछ कि अब कस्तो फिलिङ्स भयो भने लकडाउनमा पक्कै पनि अब खाना नपाएर मान्छेहरू त मर्ने पो भयो कि भन्ने एउटा चिन्ता हुन्छ नि त होइन। त्यो एउटा चाहिँ चिन्ता फिलिङ्सहरू मलाई पहिलेबाट आयो लकडाउन हुनुभन्दा अगाडि। सायद बुटोलमा अब यो लकडाउन अब हुँदैछ भन्ने कुरा थाहा हुनुभन्दा अगाडि नै अब सरकारले गर्दैछ, किनकि इन्डियाले गरेपछि अब सरकारले नेपालले गर्छ, तयारी पनि अवस्थामा छ भनेपछि मलाई त्यहाँदेखि नै चिन्ता लाग्यो कि नेपालीहरूको। किनकि मैले के सोच्थेँ भने अब लगभग 1 हप्तासम्म त मान्छेहरूले खानेकुराहरू राख्छन् होला, लकडाउन पनि 1 महिनासम्म जान्छ होला, त्यो बिचमा चाहिँ 10-15 दिन मात्रै मान्छेले दुःख पाउँछन् होला भन्ने फिलिङ्स हो मेरो। तर चाहिँ लकडाउन यसरी बढ्यो कि भनौँ अहिले चाहिँ पीडितहरूलाई चाहिँ एकदम खानै अप्ठ्यारो, अब लाउनै अप्ठ्यारो, अब हरेक चिजहरू भनौँ न। अब खास गरेर कस्तो हुन्छ भने न पैसा भएको न नोकरी भएको। अहिले त कस्तो भन्दाखेरि अब हस्बेन्ड बाहिर छ, अब बच्चाहरू राखेर घरमा बस्नु भएको छ, सानसानो बच्चाहरू, अनि बुढा चाहिँ नि उहाँ चाहिँ नि क्वारेन्टाइनमा छ विदेशमा, न उसले पैसा पठाउनु पर्ने नसक्ने होइन, न चाहिँ उसले चाहिँ यहाँ राहत पाउने न खाना पाउने, त्यस्तो अवस्थाको धेरैहरू छ यहाँ। अनि त्यस्तोलाई पनि अब ख्याल गर्नु पऱ्यो हामीले होइन। अब उहाँहरू हुन्छ मिडल क्लासमा गिन्नेला त्यो आफ्नो ठाउँमा छ, अब त्यस्ताहरू पनि यहाँ धेरै छन् कि तीहरू भयो, विद्यार्थीहरू भयो, लेबरहरू बसेर यस्ताहरू छन्। अब त्यही भएर अब यिनीहरूलाई चाहिँ सम्झेर पनि अब जुन हामीले मन फराकिलो गर्नुपर्छ। अब त पक्कै पनि अब हामी यस्ता युवाहरू जुन जाग्यो भने, म जाग्यो भने पक्कै पनि अरू जाग्छ भन्ने एउटा चाहिँ फिलिङ्स आयो मलाई होइन। मैले पनि खास गरेर यो दिन खोजेको नि युवाहरूलाई प्रेरणा आओस् भन्ने हो कि, किनकि कोरोना जस्तो लागेको बेलामा आफ्नो ज्यानको माया मारेर पनि हर्दै पनि हिँड्यो हो हिँडे गरेँ भनेर अरूलाई पनि त्यो फिल होस्। त्यो फिल भइसकेपछि होइन 1 दिन डराउला, 2 दिन डराउला, 3 दिन डराउला, त्यसपछि डराउँदो रहेछ भन्ने कुरा अहिले चाहिँ जसरी पनि धेरै साथीभाइहरू देख्थ्यो नि। सायद बुटोलमा मै होला पहिलोचोटि यो चाहिँ अभियान चलाएको र त्यो अभियानलाई चाहिँ अहिले समर्थन गरेर धेरै छापछाप्ती देखेको छ। त्यसैमै चाहिँ म खुसी छु। त्यही हो सबैभन्दा मलाई प्रेरणा, अरूलाई दिएको प्रेरणाले जुन अहिले चाहिँ जसरी बाटो बाटोमा चाहिँ ठाउँमा टोलमा चाहिँ राहतको लागि चाहिँ मनकारी भाइ साथीहरू ठुला बडाहरू सबै निक्लेको छन्। त्यही नै त्यसको लागि चाहिँ मैले गरेको सुरुवातबाट चाहिँ यो भएको भन्ने कुरा त्यहीमै म सन्तुष्ट छु। त्यसलाई तपाईँले हरिको आगो स्मृति के भन्नुभएको भने पनि जे हो त्यही हो। अनि भरतजी यसरी दुखीहरूको, गरिबहरूको, असहाय व्यक्तिहरूको चाहिँ भोक मेटाउँदै गएको छ, यो मन कहाँबाट पलायो र कसरी अरूको भोक मेटाउँदै गर्दा आफूलाई कस्तो किसिमको महसुस हुन्छ? यो मन भन्नुले सर्वप्रथम मान्छेमा हामी सामाजिक जनावर भएको हुनाले हामीमा हरेक मान्छेमा चाहिँ एउटा सामाजिक अस्तित्व हुन्छ, मानवता हुन्छ। त्यसैले नै हामीले चाहिँ मानव मनुष्य भन्नु पुगेको त्यसलाई हामीले उजागर गरेर प्रस्तुत मात्र गर्न पाइन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो मानवतामा गएर आफूले नसक्ने कसैले पनि गर्दैन, आफूले सक्ने जति मान्छेले दबाएर राखेको छ नि त्यो चिजलाई निकाल्नुहोस् बाहिर, मानवतालाई निकाल्नु, एकअर्काको सहयोग गरौँ। हामी समाजमा बस्छौँ, समाजमा बस्नुको अर्थ के हो भने छिमेकीलाई परेको पीडाको भागीदार आफू बन्नुपर्छ, आफूलाई परेको पीडाको भागीदार पनि छिमेकी बन्नुपर्छ। त्यसले गर्दाखेरि आपसमा मिलेर एकअर्काको सहारा बनेर हामी यो बेलामा चाहिँ बाँच्नुपर्छ। र यो सामाजिक काम भन्दै गर्दाखेरि चाहिँ अब मेरो पारिवारिक पनि त्यस्तै नै छ। अब म एक्लै हो अहिले है, मेरो मम्मी बाबा हुनुहुन्न, मेरो एउटा भाइ पनि छैन। अब संसार देखियो घाटसम्म पुग्ने बेला पनि मान्छे फर्किने रित्तै नै रहेछ, जन्मिने पनि रित्तै, जाने पनि रित्तै। त्यसले गर्दाखेरि जे गर्ने हो मान्छे भएर जन्मिसकेपछि, विवेक लिएर जन्मिसकेपछि कम्तीमा एउटा कार्य गर्दाखेरि एकपल्ट सोचेर नै गर्नुपर्छ भनेर नि यो कार्यप्रति चाहिँ प्रेरित भएर लागेको हो। त्यसमाथि म आफै तपाईँको जाँड रक्सी चुरोट केही पनि नखाने शाकाहारी परिवारबाट भएको, म आफै पनि शाकाहारी भएको हुनाले त्यो पोजिटिभ भाइब पनि आइरहेको छ। अनि घरमा पनि सबैजनाको श्रीमतीको बुढीहरू त्यसको दिदीहरूको पनि सपोर्ट छ। राम्रो काम गर्ने मान्छेले सबैले साथ पनि दिनुहुन्छ। हामीले विचारलाई मात्र प्रस्तुत गर्न मात्र बाँकी छ। प्रस्तुत गरिसकेपछि सायद नेपालमा चाहिँ तपाईँको मानवता नभएको मान्छे चाहिँ अलिक कम नै हुनुहुन्छ। त्यसले गर्दा साथ सहयोग पनि पाइरहेको छ, सहयोग पनि गर्नुभएको छ। त्यस्तै यो विषय राज्य टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण राज्य टेलिभिजन हेर्नुभएका सम्पूर्णलाई त म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हाम्रो यत्रो बेरसम्म हजुरले जुन उहाँले विमलजीले लिनुभएको अन्तर्वार्तालाई हेरिदिनु भयो र
र त्यसमध्ये यो कोरोना अवधिभरि जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित रहनु होला, सकेसम्म घरभित्रै रहनु होला। एकदम पीडा नै पर्यो भने सम्पर्क पनि गर्नु होला, हामीले सबैको सहयोग हजुरहरूलाई गर्नेछौँ र लकडाउनलाई हामीले नेपालीले एकजुट भएर जित्ने हो, मिलेर जित्ने हो। लकडाउन खुलिसकेपछि फेरि हामी नेपालीहरू खुसी खुसी भएर अगाडि बढ्नेछौँ पनि भन्न चाहन्छु। र यो जति पनि राज्य टेलिभिजन हेर्नुभएका दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पुनः म धन्यवाद पनि दिन चाहन्छु। अनि हरेजी लास्ट अन्त्यमा के भन्नु चाहनुहुन्छ? र अब हाम्रो कुराहरू यो राज्य टेलिभिजन मार्फत दर्शक सामु पुर्याइदिनु भएको सर्वप्रथम त हामी धन्यवाद दिन चाहन्छौँ मेरो आफ्नो व्यक्तिगत र अन्त्यमा मैले खालि एउटा मात्रै कुराहरू केही जोड्न चाहेँ भने यदि कसैलाई पनि कसैको घरमा पनि चुला बोल्न गाह्रो भएकै छ, एकदम वास्तविक पीडित होस्, जस्तै स्टक राख्नलाई कसैले पनि माग नराखोस्, किनकि तपाईँहरूले लाँदाखेरि वास्तविक पीडितहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ होइन। त्यही भएर चाहिँ जो पीडितहरू हुनुहुन्छ उहाँहरू चाहिँ हामीसँग सम्पर्कमा आउनुहोस्। हामी तपाईँहरूलाई चाहिँ फोन नम्बरहरू सबै दिइसकेका छौँ, ती नम्बरमा सम्पर्क गरेर तपाईँहरू आउनुहोस्। हामी सकेसम्म इन्डिभिजुअल सकेन भने सामूहिक रूपमा पनि हामी बाँड्न तयार छौँ। बुटोलमा हामीले चाहिँ अहिले चाहिँ एउटा डाटाहरू निकालेका छौँ कि विभिन्न ठाउँका सामाजिक अभियन्ताको रूपमा हिँडेका साथीभाइहरू हामी सबैलाई चिन्छौँ, संस्थाहरू चिन्छौँ। अब हामी चाहिँ त्यो ठाउँमा जान नसक्यो भने पनि फोन गरेर भए पनि है तिम्रो ठाउँमा चाहिँ हिजो यस्तो मान्छे छ त्यहाँ गएर दिनुहोस्। जस्तो इभन मैले त्यो गरेको पनि छु होइन। त्यसरी चाहिँ भए पनि हामी चाहिँ तपाईँको घरसम्म आइपुग्छौँ या चाहिँ तपाईँलाई कुनै पाइने ठाउँमा बोलाउँछौँ, तपाईँहरूको घरमा चाहिँ चुला बोल्नु पऱ्यो। त्यसको अभियानमा हामी हिँडेको छौँ। यो लकडाउनको अवधिसम्म चाहिँ हामी हिँड्छौँ, सामूहिक गर्छौँ या व्यक्तिगत गर्छौँ, तर तपाईँको रात पुऱ्याउँछौँ। यो हाम्रो प्रतिबद्धता भयो। यही कुरा चाहिँ म भन्न चाहन्छु। हरेजी भरतजी, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीले आज विशेष कुराकानी गऱ्यौँ दुईजना सामाजिक व्यक्तित्वसँग जसले यो लकडाउनको बिचमा राहत वितरण गरिरहँदै हिँडिरहनु भएको छ। हामीसँग हुनुहुन्थ्यो हरि छेत्री, जसले राहत वितरण गर्नुभएको छ। सुरुमा व्यक्तिगत रूपमा वितरण गर्नुभयो, पछि सामाजिक रूपमा वितरण गर्नुभयो र अहिले निरन्तर वितरण गरिरहनु भएको छ। उहाँ क्षेत्रीय युवा समाज प्रदेश 5 का अध्यक्ष पनि हुनुहुन्छ र सँगै भरतपुरी हुनुहुन्छ, गोर्खाली युथ सशक्तिकरण संस्था रूपन्देहीका अध्यक्ष, नवशान्ति युवा क्लब बुटोल 9 का अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि राहत वितरण कार्यलाई निरन्तर जारी राख्नुभएको छ। यो सँगै राज्य टेलिभिजनको आजको प्रस्तुति यति नै। अर्को नयाँ एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।